गाइज नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा होइन. आजको भिडियोमा चाहिँ इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ धेरै पछाडि म चाहिँ अलिक ठ्याक्कै फेरि मुर पार्कतिर आइपुगेको छु होइन, विच इज वान अफ द मोस्ट पपुलर पार्क होइन. हुन त मेरो थिएको नै भइसक्यो सधैँ, म त्यही भन्छु सधैँ यहाँ आएको बेलामा. नर्मली आजको भिडियोमा चाहिँ मैले खास तपाईँहरूको बिचमा के कुरा गर्न खोजेको भने, मलाई थुप्रै साथीहरूले फेरि हिजो आज चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो दाइ होइन कमेन्टहरू आइरहेछ, किनभने म अलिकति प्यासिभ नै भएर बसिरहेको थिएँ, किनभने मैले पज लिइरहेको थिएँ, बिचमा ब्रेक लिइरहेको थिएँ, किनभने यहाँको मौसम राम्रो थिएन होइन. धेरै कुराहरूले गर्दाखेरि इन्टरनल आफ्नो पर्सनल कारणले गर्दाखेरि पनि भिडियोहरू त्यति बनाउन कन्टिन्युसली भइरहेको थिएन, तर मलाई थुप्रै म्यासेजहरू आइरहेको छ अहिले चाहिँ होइन. सो त्यसले गर्दाखेरि वाइ नट टु डु भन्ने हिसाबले मैले चाहिँ तपाईँहरूको माझमा एउटा इन्ट्रेस्टिङ टपिक लिएर आएको छु, किनभने थुप्रै स्टुडेन्टहरू चाहिँ अहिले जो हामीसँगै युग आउनु भएको साथीहरू थियो, त्यो साथीहरूले चाहिँ यहाँ चाहिँ ग्रेजुएसन भयो अरे होइन, कसैले ब्याचलर गर्नुभएको छ, कसैले मास्टर्स गर्नुभएको छ, कतिपय साथीहरू आइ पनि राख्नु भएको छ नेपालबाट होइन. उहाँहरूको दिमागमा चाहिँ एउटै प्रश्न आइरहन्छ कि युकेमा चाहिँ लङ टर्म बस्ने स्ट्राटेजीहरू के हुनसक्छ होइन, युकेमा स्पोन्सरसिप जबहरू चाहिँ पाउने चान्सेसहरू हुन्छ कि हुन्न. यस्तै यावतका थुप्रै कुराहरू चाहिँ मलाई स्टुडेन्टहरूले चाहिँ क्वेसन सोध्ने भएकोले गर्दाखेरि वाइ नट टु मेक दिस सर्ट अफ लाइक भिडियोज भन्ने हिसाबले मैले तपाईँहरूको बिचमा चाहिँ यो कुरा गर्न खोजिरहेको थियो. त्यही नै हो, नर्मली तपाईँको युकेमा चाहिँ स्पोन्सरसिप जबहरू पाउन सकिन्छ, त्यसका थुप्रै अप्सन्सहरू हुन्छन् होइन. यहाँको वान अफ द मोस्ट पपुलर जब भनेको चाहिँ हेल्थ एन्ड केयर जब्सहरू चाहिँ एकदम पपुलर जबहरू छ होइन. त्यसमा चाहिँ तपाईँको चाहिँ सपोर्ट वर्करको जबहरूमा चाहिँ धेरैभन्दा धेरै स्पोन्सरसिपहरू आइरहेको हुन्छ युकेमा. अनि त्योदेखि बाहेक अरू फरक भनेको चाहिँ तपाईँको इन्जिनियरिङ ब्याकग्राउन्डमा हुनुहुन्छ अथवा कम्प्युटर साइन्स ब्याकग्राउन्डमा हुनुहुन्छ, आइटी ब्याकग्राउन्डमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँको थुप्रै इन्जिनियरिङ टाइपको जब्सहरू होइन, तपाईँको चाहिँ आइटी टाइपको जब्सहरू, अब डेटा सेक्युरिटी टाइपको जब्सहरू पनि थुप्रै किसिमको जब्सहरूमा स्पोन्सरसिप चाहिँ अप्सन्सहरू आइरहेको हुन्छ. अब यस्तो किसिमको जबहरू अप्लाई गर्दाखेरि चाहिँ कसरी फोकस गर्ने त, के हुन्छ त, यसको कसरी अप्लाई गर्ने, यसको पाथवेहरू के हुनसक्छन् त, थुप्रै अप्सन्सहरू हुन्छन्. तपाईँले यहाँनिर युके आइसके पछाडि चाहिँ तपाईँले आफ्नो बास्टर्स डिग्री या मास्टर्स डिग्री एउटा कुनै स्पेसिफिक फिल्डमा सकिसक्नु भएको छ भने भरसक्यो तपाईँले आफ्नै फिल्डमा जाने टार्गेट गर्नुहोस् होइन. अब आफ्नो फिल्डमा जानलाई टेक्निकली पोसिबल भइरहेको छैन अथवा तपाईँले त्यो एउटा पाथवे पाइराख्नु भएको छैन, तपाईँले सेटिस्फाइड भइरहेको छैन होइन, म चाहिँ जसरी भए पनि लङ टर्म बस्ने हो यहाँ भनेर प्लान गरिराख्नु भएको छ भने चाहिँ मैले भनेको जुन जब छ हेल्थ एन्ड सेक्युरिटीको जब्सहरू, हेल्थ एन्ड केयरको जब्सहरू चाहिँ यस्तो किसिमको जबमा चाहिँ जुनै पनि फिल्डको मान्छेहरूले काम गर्न पाउनुहुन्छ. सो यो फिल्डमा जानको लागि चाहिँ तपाईँले एनबिक्यू लेभलको चाहिँ एउटा सर्टिफिकेट लेभल भन्छ यहाँ चाहिँ होइन, एउटा भोकेसनल टाइपको कोर्सेसहरू, एउटा नर्मल ट्रेनिङ हो, अनलाइन ट्रेनिङ तपाईँले त्यो गर्न सक्नुहुन्छ. र त्यो गरिसके पछाडि तपाईँले कुनै एचकेयर एजेन्सी अथवा हेल्थ केयर संस्थाहरू त्यहाँनिर चाहिँ तपाईँले जबहरू अप्लाई गर्न सक्नुहुन्छ. जब अप्लाई गर्ने प्लेटफर्महरू चाहिँ के हुनसक्छ नि त, जब अप्लाई गर्ने प्लेटफर्म भनेको चाहिँ तपाईँको totaljobs.com भन्ने छ होइन, त्यसपछि इन्डिडहरू छ, रिड भन्नेहरू छ, यो थुप्रै तपाईँको ग्लास डोरहरू छ होइन, तपाईँले सँगसँगै तपाईँले लिङ्कडिनको मार्फतबाट पनि अप्लाई गर्न सक्नुहुन्छ. यस्तो किसिमको चाहिँ तपाईँको भनौँ न जब एप्लिकेसन पोर्टलबाट तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँले पर्सनल इन्टरभ्यूहरू हुनसक्ने चान्सेसहरू हुन्छ होइन. र बाइचान्स तपाईँले इन्टरभ्यूमा सेलेक्ट गर्यो भने चाहिँ डिफ्रेन्ट तपाईँको हेल्थ एन्ड सोसियल केयर अर्गनाइजेसन्सहरूले चाहिँ तपाईँहरूलाई ट्रेनिङहरू पनि दिने चान्सेसहरू हुन्छ होइन. तर तपाईँले सुरुमै एनबिक्यू लेभलको कोर्सेसहरू चाहिँ तपाईँले गर्नुभयो, तपाईँले ट्रेनिङ गर्नुभयो भने चाहिँ तपाईँको सिभीमा एउटा प्लस पोइन्ट हुन जान्छ र तपाईँलाई मोस्ट अफ द हेल्थ एन्ड सोसियल केयर अर्गनाइज लाइसेन्सहरूले चाहिँ तपाईँलाई एक्सेप्ट गर्ने चान्सेसहरू हुनसक्छ है. त्यो एउटा अप्सन भयो. त्योदेखि बाहेक जस्तो अब भनौँ न तपाईँको हस्पिटालिटी ब्याकग्राउन्डको स्टुडेन्टहरूले अथवा मानौँ न तपाईँको इन्फर्मेसन टेक्नोलोजीको स्टुडेन्टको ब्याकग्राउन्डको मान्छेहरूले, इन्जिनियरिङको ब्याकग्राउन्डको स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्न खोज्दै हुन्छ भने सकभर तपाईँहरूको सेक्टरमा पनि यस्तो किसिमको स्पोन्सरसिप जबहरू पाउने चान्सेसहरू हुन्छ. मलाई अझै थुप्रै साथीहरू सोधेको क्वेसन्सहरू मध्येमा चाहिँ दाइ बिजनेस ब्याकग्राउन्डको स्टुडेन्टहरूले के गर्ने भनेर क्वेसन सोध्नुहुन्छ होइन. हो डेफिनेटली त्यहाँ प्रब्लम छ बिजनेस एन्ड म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्टहरूलाई अप्लाई गर्दाखेरि चाहिँ होइन, किनभने कतिपय अर्गनाइजेसन्सहरूले चाहिँ स्किल जबमा पर्दैन भनेर भन्छन् होइन. तपाईँले त्यो अर्गनाइजेसन स्पोन्सरसिपको लिस्टमा छ भने पनि तपाईँले भोलिको दिनमा चाहिँ त्यहाँनिर चाहिँ स्पोन्सरसिप पाउने चान्सेसहरू कम हुन्छ. पाउन सकिन्छ तर तपाईँ एकदम हायर लेभलको पोस्टहरूमा जानुपर्ने हुन्छ, जस्तो तपाईँको म्यानेजरियल पोजिसनहरू होइन, अपरेसनल म्यानेजर, ह्युमन रिसोर्सेस कन्सल्टेन्ट होइन, तपाईँको ह्युमन रिसोर्सेस म्यानेजरहरू, त्यसरी लजिस्टिक म्यानेजरहरू होइन, तपाईँको वेयर हाउस म्यानेजरहरू, अपरेसनल लेभलको कामहरूमा जानुभयो, म्यानेजरियल पोजिसनमा जानुभयो भने चाहिँ तपाईँले म्यानेजमेन्टको फिल्डमा पनि स्पोन्सरसिप जबहरू पाउने चान्सेसहरू हुन्छ युकेमा. तर नर्मल्ली चाहिँ भोलि तपाईँले बास्टर्स न भनौँ न जस्तो तपाईँले बास्टर्स अफ बिजनेस म्यानेजमेन्ट पढ्नुभयो अथवा तपाईँले बास्टर्स अफ बिजनेस गर्नुभयो अथवा तपाईँले एमबिए मात्रै गर्नुभएको छ भने चाहिँ आफ्टर द कम्प्लिसन अफ द डिग्री होइन, तपाईँले त्यो डिग्री सकिसके पछाडि चाहिँ तपाईँको फिल्डमा अथवा तपाईँले भोलिको दिनमा स्पोन्सरहरू गर्ने चान्सेसहरू कम भयो भने
तपाईँले यदि इन्ट्रेस्ट लाग्छ तपाईँ सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ तपाईँले हेल्थ एन्ड सोसियल केयरको जबहरू पनि ट्राई गर्न सक्नुहुन्छ किनभने त्यो जबमा कुनै पनि किसिमको बााउन्ड्रिजहरू छैन तपाईँ त्यो जबमा इजिली अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको एजुकेसनले रेस्ट्रिक्ट गर्दैन त्यसमा सो त्यो एउटा इन्ट्रेस्टिङ कुरा हो किनभने युकेमा चाहिँ अहिले के भइरहेको छ भने तपाईँको हेल्थ एन्ड सेक्युरिटी सेक्टरमा काम गर्ने मान्छेहरू हेल्थ एन्ड केयर सेक्टरमा काम गर्ने मान्छेहरूको एकदमै धेरै सर्टेज छ होइन सुनि पनि राख्नु भएको होला नेपालबाट चाहिँ नर्सेसहरूलाई चाहिँ युकेमा ल्याउने तयारी भइरहेको छ भनेर अब यो कतिको अफिसियल सोर्स छ आइएम नट स्योर अबाउट द्याट मैले त्यति धेरै रिसर्च पनि गरिसकेको छुइनँ यो विषयमा तर कुरा चाहिँ आइरहेछ भनेको मतलब मैले एक्जाम्पल चाहिँ किन दिएको भने युकेमा हेल्थ एन्ड केयरको सेक्टरमा एकदमै धेरै सर्टेजहरू आइरहेछ सो त्यसले गर्दाखेरि चाहिँ द्याट विल बी द बेस्ट अपर्च्युनिटी फर यु गाइज होइन तपाईँले प्लान गर्न सक्नुहुन्छ त्यस्तो किसिमको जबहरूमा जानु पनि अनि त्यही हो तपाईँले हस्पिटालिटीको सेक्टरमा पढिराख्नु भएको छ अथवा मास्टर्स अफ हस्पिटालिटी म्यानेजमेन्ट गर्नुभएको छ अथवा मास्टर्स गर्नुभएको छ तपाईँले कुलिनरी आर्टको सेक्टरबाट हुनुहुन्छ भने चाहिँ यु क्यान डेफिनेटली ट्राई अ रेस्टुरेन्ट म्यानेजर होइन तपाईँको चाहिँ अपरेसनल लेभलहरूमा रेस्टुरेन्टहरूमा चेन रेस्टुरेन्टहरूमा भनौँ न म्याकडोनल्डमा केएफसीमा पिज्जा हटमा होइन यस्तोमा पनि अपरेसनल लेभलको कामहरूमा तपाईँले जानु भने चान्सेस अफ गेटिङ स्पोन्सरसिप विल बी हाई होइन अब बाँकी रहेको भनेको चाहिँ कतिपय युकेको चाहिँ सानो सानो रेस्टुरेन्ट एन्ड टेकअवेहरू पनि तपाईँको स्पोन्सरसिप लिस्टहरूमा हुन्छन् होइन तपाईँको चाहिँ नि कुकिङ स्किल्स राम्रो छ तपाईँले एउटा भनौँ न किचन ह्यान्डको जबबाट स्टार्ट गर्नुभयो र भोलिको दिनमा तपाईँ आज सेफसम्म पुग्नुभयो भने पनि द चान्सेस अफ गेटिङ स्पोन्सरसिप फ्रम द स्मल टु भनौँ न लार्ज स्केल तपाईँको रेस्टुरेन्ट चेन बिजनेसहरूबाट पनि तपाईँले पाउने चान्सेसहरू चाहिँ हुन्छ स्पोन्सरसिप पाउने चान्सेसहरू त्यो एउटा भयो र त्यही नै हो मलाई प्रायः जस्तो साथीहरूले सोधिरहेको क्वेसन्सहरू मध्येबाट चाहिँ मैले तपाईँहरूलाई यसको एन्सरहरू दिनै पर्ने थियो होइन किनभने सबै स्टुडेन्टहरूलाई पर्सनल्ली तपाईँको इन्स्टाग्राममा अथवा फेसबुक मेसेन्जरमा होइन त्यो रिप्लाई गर्न पनि टेक्निकली पोसिबल हुँदैन मलाई थाहा छ कहिले साथीहरू रिजाइ पनि राख्नु भएको हुन्छ होइन त्यो टेक्निकली इट्स नट पोसिबल सो त्यसले गर्दाखेरि चाहिँ मैले एउटा सानो भिडियो बनाएर तपाईँहरूलाई इन्फर्मेसन सेयर गरौँ भन्ने हिसाबले हो तपाईँलाई लागेका कुनै पनि प्रश्नहरू छन् भने चाहिँ मेक स्योर लाइक यु पुट इट द कमेन्ट सेक्सन बिलो होइन र मलाई पर्सनली तपाईँलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ र सँगसँगै मेरो फेसबुक पेज छ म तल डिस्क्रिप्सनमा कति राखिदिई हुन्छु मेरो हरेक भिडियोको तलबाट डिस्क्रिप्सनमा तपाईँको चाहिँ फेसबुक पेज अनि सँगसँगै इन्स्टाग्रामको चाहिँ तपाईँको लिङ्कहरू राखिदिएको हुन्छ मलाई त्यहाँ पर्सनली मेसेज गर्न सक्नुहुन्छ म जति भ्याएसम्म सबैले रिप्लाई गर्छु तर मेरो कुनै पनि कमेन्टहरू चाहिँ मिस हुँदैन होइन तपाईँले युट्युबमा कमेन्ट गर्नुभयो र लाइक गरिदिनु भयो भिडियोलाई भने चाहिँ यो भिडियो चाहिँ हाम्रो ठुलो कम्युनिटी माझमा सेयर हुन्छ र अब आउन लागेका स्टुडेन्ट साथीभाइहरूलाई धेरै नै हेल्प हुने भएकोले गर्दाखेरि चाहिँ प्लिज मेक स्योर लाइक यु गाइज कमेन्ट इन द कमेन्ट सेक्सन्स बिलो है त सो त्यही नै हो आजको यति भन्दै आजको यो सर्ट भिडियोबाट चाहिँ म बिदा माग्छु र आई विल सी इन द नेक्स्ट भ्लग गाइज थ्याङ्क यू